नेपाल र चीनबीच सन् 2016 मार्च 21 मा पारवहन ढुवानी सम्झौतामा हस्ताक्षर भएलगत्तै नेपाल भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा रूपान्तरण भएको घोषणा त्यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। तर विभिन्न बहानामा नेपाल चीन बीचको नाका समस्याग्रस्त हुँदा चीनसँगको नेपालको व्यापार घाटा चुलिएको छ। एक रिपोर्ट। नेपाल र चीनबीच सन् 2016 मार्च 21 मा पार बहन ढुवानी सम्झौतासँगै चीनको भूमि हुँदै नेपालले पार बहन अधिकार प्रयोग गर्न पाउने र नेपालको निर्यात बढाउन मद्दत मिल्ने धारणा नेपालको थियो। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा चीनसँग भएको उक्त पार बहन सम्झौता कार्यान्वयनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीको चीनको राजकीय भ्रमणका बेला सन् 2019 अप्रेल 29 मा पार बहन सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो। प्रोटोकलको दफा 15 मा उल्लेख गरिए अनुसार कार्यान्वयनका लागि दुवै देशले एक अर्कालाई सूचना दिएको ठिक एक महिनापछि प्रोटोकल कार्यान्वयन हुने व्यवस्था छ। तर उक्त सम्झौताबाट नेपालले अहिलेसम्म लाभ लिन सकेको छैन। प्रोटोकलमा चीनले नेपाललाई 4 खुला सामुद्रिक तथा 3 खुला सुक्खा बन्दरगाह प्रयोग गर्न स्वीकृति दिएको उल्लेख छ। नेपालले स्वीकृत पाएका चीनका सामुद्रिक बन्दरगाहहरू मार्फत हुने व्यापार नेपालले रसुवा जिलोङ, कोदारी जाङमु, किमाथाङका छेन्थाङ, निचुङ लिची, यारी पुलान तथा ओलाङचुङ गोला रियु बन्दरगाहहरू प्रयोग गर्न पाउने भनिएको छ। तर ती कुनै पनि औपचारिक प्रयोगमा आउन सकेको छैन। योसँगै चीनले यसअघि नै सञ्चालन गरेका रसुवा र तातोपानी नाका मार्फत हुँदै आएको आयात निर्यात पनि पछिल्लो समय चीन प्रशासनद्वारा अवरोध सिर्जना गरिएको छ। 2072 सालको विनाशकारी भूकम्प अघिसम्म चीनको मुख्य नाकाका रूपमा सञ्चालन हुँदै आएको तातोपानी नाका औपचारिक रूपमा खुलेको घोषणा भए पनि सहज रूपमा सञ्चालन हुन सकेको छैन। नाका सञ्चालनका लागि चिनिया पक्षले राखेका सबै शर्तहरू मान्दा पनि उताबाट सामान आउन सकिरहेको छैन, जसले नाकामा निर्भर व्यवसायी र मजदुरहरू यति बेला मारमा परेका छन्। चिनिया पक्षले तयार गरेको नयाँ मापदण्ड अनुसार काम गर्न नेपालतर्फको भन्सारमा 25 वटा भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान राख्न सक्ने तयारी गरिएको छ। एक चिनिया कन्टेनर सामानले नेपालतर्फका 2 देखि 3 वटासम्म कन्टेनर भरिन्छन्। तर आफैले तयार पारेको मापदण्ड विपरीत चिनिया पक्षले दैनिक 2-4 वटा ट्रक मात्र नेपाल प्रवेशमा अनुमति दिने गरेको छ। भन्सार लगायत सम्बन्धित निकायबाट नाका सञ्चालनको प्रयास गरिए पनि चिनिया पक्षबाट कुनै चासो नदिएको व्यवसायीहरूको गुनासो छ। तातोपानी भन्सार कार्यालयको तथ्याङ्क अनुसार 2072 भूकम्पपछि 4 वर्ष बन्द भएर नाका खुले यताको 11 महिनामा तातोपानी नाका भएर चीनबाट 8 अर्ब 20 करोड रुपियाँ मूल्यका सामग्री नेपाल आयात भएको देखिन्छ। भूकम्प अघि भन्सारले वार्षिक 15 अर्बको आयात र 5 अर्बको निर्यात गरेर झण्डै 4 देखि 5 अर्ब रुपियाँ राजस्व असुली गर्थ्यो। चीनले सीमा बन्द गर्दा नेपालको चीनसँगको व्यापारमा 25% गिरावट आएको छ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनाको अवधिमा नेपालको चीनसँगको व्यापार 1 वर्षको अवधिलाई आधार मान्दा ठूलो गिरावट आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। फाटफुट रूपमा चिनिया सामान नेपाल भित्रिए पनि तातोपानी नाका हुँदै चीनतर्फ हुने निकासी भने यति बेला ठप्प नै छ। गत आर्थिक वर्षको कार्तिकसम्ममा तातोपानी नाकाबाट नेपालले 13 करोड 76 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेको थियो। त्यसपछि तातोपानी नाकाबाट समेत निर्यात शून्य रहेको भन्सार विभागको तथ्याङ्कले बताउँछ। यही हाल यति बेला रसुवा नाकाको पनि रहेको छ। गत आर्थिक वर्षको माघसम्ममा रसुवा नाका हुँदै नेपालले 58 करोड 23 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेको थियो। त्यस यता रसुवाबाट निर्यात शून्य छ, जसको कारण नेपालले चीनसँगको व्यापारमा बितेको यो 1 वर्षमा झण्डै 2 अर्ब व्यापार घाटा बेहोर्नु परेको छ।